कति एउटा प्रेसर आउँदैछ भन्दाखेरि विशेष गरेर म के भन्न चाहन्छु भन्दाखेरि हेर्नुहोस् है, म भनिहाल्छु यो कुरा है, सिधा मान्छेको चेप्टो कुरा सिधा हो। अनि एजुकेसन डिपार्टमेन्टको हाम्रो सचिव महोदय पनि हुनुहुन्छ, उहाँले पनि सुन्नुहोस्, विशेष कुरा यहाँ आउँदैछ एसिस्टेन्ट प्रोफेसरको प्रेसर। अनि खासैमा एसिस्टेन्ट प्रोफेसरहरू हामीले डाइरेक्ट रेगुलर नगर्नुपर्ने थियो, किनभने देयर इज सम प्रोभिजन, किनभने दे आर द फ्याकल्टी, टिचिङ फ्याकल्टी हो उनीहरू, उनीहरू चाहिँ टिचिङ फ्याकल्टी हो, उहाँहरू चाहिँ टिचिङ फ्याकल्टीमा बस्छन्, उहाँहरू पर्छ त्योभित्र। टिचिङ फ्याकल्टीको अर्कै क्राइटेरिया हुन्छ, अरू जस्तो होइन है, उहाँहरूलाई धेरै फेसिलिटी छ र उहाँहरूलाई पनि हामीले झारेर चार वर्षमै रेगुलर गर्यो, चार वर्षमै। जति पनि एसिस्टेन्ट प्रोफेसरहरू चार वर्ष पुगे उनीहरू पनि रेगुलर भए, उनीहरू त्यो प्रोभिजनभित्र आए, तर एउटा एप्लिकेसन बोकेर आज कुद्दैछ उनीहरू। हामीलाई चाहिँ यो जुन चाहिँ एक वर्षको जुन क्राइटेरिया राखेको छ त्योभित्र चाहिँ होइन, यो अर्डर हामीले विथड्र गर्नु गभर्मेन्टलाई भनेर प्रेसर लाउँदैछ, भन उहाँहरू चाहिँ त्यो प्रोभेसन पिरियडभित्र बस्दैन, हाम्रो चाहिँ तपाईँको सेलरी घट्छ। अरे अरू चाहिँ घट्दा हुने, अरू कर्मचारीले चाहिँ त्यो कुरा मान्दा हुने, तर आज एसिस्टेन्ट प्रोफेसरलाई चार वर्ष गऱ्यो, उनी किन चाहिँ ग्रेटफुल हुँदैन, वाइ दे आर नट ग्रेटफुल टु गभर्मेन्ट? अरे हाम्रो इच्छा शक्ति थियो र त हामीले गऱ्यौँ, इच्छा शक्ति नभएको भए नगर्ने थियो है, तर हामीले गऱ्यौँ, हामीले कतिवटा क्राइटेरियालाई हामीले कानुनलाई तोडेनौँ, तर कानुनलाई बङ्गाएर पनि गऱ्यौँ, हामीले कानुनलाई तोडेनौँ, कानुनलाई बङ्गायौँ हामीले है। तर आज जुन प्रकारले एउटा सरकारी कर्मचारी भएर सरकारलाई हाम्रो अर्डर विथड्र गर भन्दैछ भनेदेखि यिनीहरूको अर्डर विथड्र गर्नुपर्छ अब है। माननीय हाम्रो शिक्षा विभागका माननीय मन्त्री पनि छ, जति पनि एसिस्टेन्ट प्रोफेसरहरू छ जो चाहिँ चार वर्षमा रेगुलर भएका छन्, उनीहरूको केसलाई रिभ्यू गरिदिनुपर्छ, उनीहरूलाई आठ वर्षमा रेगुलर गर्नुपर्छ, आठ वर्षमा फुल स्यालेरी दिनुपर्छ। यो चाहिँ हाम्रो शिक्षा माननीय मन्त्रीले पनि ल्याउ है विचार गर्यो, किनभने जब सरकारले एउटा क्राइटेरिया, त्यो सरकारको क्राइटेरियालाई मान्नु पर्यो, नत्र भए हेर्नुहोस् त पूर्व सरकारमा 1994 सरकार बनेको पूर्व सरकार एकैचोटि 2014 मात्रै रेगुलर भयो, कोही पनि बिचमा रेगुलर भएन, त्यत्रो लामो 20 वर्ष बादमा रेगुलर गर्यो, न त एडक एमआरहरू, न त लेबर रेगुलर, कोही भएन। तर 2013 जब एसकेएम पार्टीको गठन भयो, हामीले भनेको थियौँ 5 वर्षमा हामी रेगुलर गर्छु भने, हामी 5 वर्षमा गऱ्यौँ रेगुलर गर्छु भन्दाखेरि उहाँहरू हतार हतार गऱ्यो, तर हामी त सरकार आउने बित्तिकै पहिला 8 वर्ष गऱ्यौँ, 8 वर्षको लागि जम्मैले टिचर रेगुलर गऱ्यौँ, अनि अहिले आएर हामीले 4 वर्ष गऱ्यौँ, सबै 4 वर्षमा रेगुलर। गभर्मेन्टले एउटा क्राइटेरिया निकालेको, 1 वर्ष प्रोभेसन पिरियडमा चाहिँ तपाईँहरूले यति सेलरी पाउँछ भनेर भन्यौँ हामीले, द्याज अ रुल, नत्र भने डाइरेक्ट रिक्रुटमेन्ट भएको जसले पढेर है तपाईँको इन्टरभ्यू दिएर पास हुनेले त 7,000 पाउँदै थियो, 7,000 ओन्ली सोद्धा हुन्छ। अन्डर सेक्टिभ हुने हाम्रो म्याडमहरू हुनु, सोध्नुहोस् उहाँले कति पाए, 7,000 मात्रै तपाईँले पायो अन्डर सेक्टिभ पास गरेपछि। एकाउन्ट अफिसरलाई सोध्नुहोस्, 7,000 फर 1 इयर पायो सिक्किमभित्र हुने, अनि सिक्किम बाहिरकोले पायो, बाहिर ट्रेनिङ गर्नुपर्नेले 10,000 पायो। तर आज त्यही कुरालाई चाहिँ गभर्मेन्टलाई चाहिँ हाम्रो अर्डर विथड्र गर भन्ने चाहिँ कस्तो होला, त्यसले गर्दा इमिडिएटली अर्डर रेगुलाइजेसन अर्डर अफ एसिस्टे अल एसिस्टेन्ट प्रोफेसर सुड बी विथड्रन है, अनि 8 वर्षमा मात्रै उहाँहरूलाई रेगुलर गर्नुपर्छ, चाहे कोर्टमा जान्छौँ जाओस्, कोर्टमा हामी लड्नको लागि तयार छौँ है। किनभने सरकार छ भने सरकारको कुरा तिर्नु पर्यो, सरकारले कानुन यदि यति राम्रो हामीले कानुन बने 4 वर्षमा रेगुलर भयो, हो कि न लु भन्नुहोस् त, न त तपाईँको त्यहाँनिर रोस्टर सिस्टम छ, लु त तपाईँको रेगुलर डाइरेक्ट हुनेले त्यो रोस्टर सिस्टममा आउनु पर्यो, नो रोस्टर सिस्टम, रोस्टर सिस्टम पनि छैन, हामीले सबलाई साला खाला रेगुलर गऱ्यौँ, र आज हामीलाई सरकारलाई आएर बार्गेनिङ, वाइ अब बार्गेनिङ सहनेवाला छैन। अनि इमिडिएटली एजुकेसन डिपार्टमेन्टबाट माननीय मन्त्रीले आह्वान गर्न चाहन्छु, उनीहरूको ओन्ली फर द एजुकेसनको एसिस्टेन्ट प्रोफेसरको जम्मै विथड्र हुनुपर्छ, र उनीहरूलाई 8 वर्ष गर्नुपर्छ, हामी त्यो गर्छौँ, अरूको 4 को 4 आउँछ, अब हामी उहाँहरूलाई त्यो क्राइटेरिया गर्छौँ। अब सिक्किममा खेलाँची चल्नेवाला छैन, खेलाँची चल्नेवाला छैन, सरकार गभर्मेन्ट इज गभर्मेन्ट, गभर्मेन्ट नियमले चल्छ, कसैको ब्ल्याकमेलिङले चल्दैन, अब सरकार चाहिँ कानुनले चल्छ, नियमले चल्छ, तर ब्ल्याकमेलिङले चल्दैन। हामीले यति राम्रो गऱ्यौँ,
होला मेरो पनि आफ्नो मान्छे पर्ला है, मेरो पनि बुहारी त्यो भित्र छ पक्का हो, मेरो आदित्य गोलेको बुहारी त्यो भित्र पर्छ, यसरी पर्छ, म त्यो पनि मान्दिनँ। सबलाई सबलाई एकनाथ अनि आठ वर्षमा गर्छु सरकारको यो यो डिसिसन हो, म पक्का डिसिसन लिनेवाला छु। त्यस्तो खालको अस्ति मलाई एकजना भाइले मलाई वाट्सएप गरेको थियो, कोनी यो मलाई पुरा वाट्सएप गर्यो मलाई पुरा गर्यो, उसले पुरा यो नोटिफिकेसन बारेमा मलाई पुरा वाट्सएप गर्यो, र मैले दिल्लीमा बसेर मैले भने वाट इज युर नेम, what is your present post, what is your post designation and the posting place भनेर मैले झट्टै लेखेर पठाऊ भनेर भनेको थिएँ, इमिडिएटली डिलिट गरिहाल्यो त्यो पोस्ट, नत्र पनि त्यो भाइको म पकडा खाएको भए त्यो भाइलाई पनि म विथड्र गर्थेँ उसको पनि अर्डर। अरे रेगुलर गरेँ चार वर्षमा, अरे गभर्मेन्टले के सोचेर गरे, एउटा पोलिसी बनायो, त्यो पोलिसीमा चल्ने हाम्रो मात्रै काम हो, सरकारले केही पनि अलिक ढिलो गर्यो भने हाम्रो यो भयो भन्ने, तर उहाँलाई एउटा पोलिसी बनाएर दिएर एउटा पोलिसीभित्र एउटा फ्रेमवर्कभित्र हामीले ल्याङ त्यो भनी नमान्ने वाइ, कि हामी चाहिँ सरकार खेलाची हो। त्यसले गर्दाखेरि एजुकेसन डिपार्टमेन्ट सुड बी स्टिक हुनुपर्छ। अनि अर्को म भन्न चाहन्छु, हामीले जति पनि टिचर्सहरू एडकहरू, एडकलाई हामीले प्रोफेसनल टिचर भनेको, एडक नभनौँ अब उहाँहरूलाई प्रोफेसनल टिचर भनौँ, अनि उहाँहरूलाई चाहिँ हामीले जहाँ जहाँ पोस्ट क्रिएट भएको छ त्यहाँ पठाउँ है, त्यो खाली जग्गामा पठाऊ, किनभने खाली कहाँ छ त है, वर इज द भ्याकेन्ट पोस्ट भन्दाखेरि इन द रिमोट एरिया, जस्तै कवि है कर्जी माङ नाम, जस्तै जङ्गुको विभिन्न रिमोट एरियामा चाहिँ भ्याकेन्ट पोस्ट छ, किनभने त्यहाँ कोही पनि जानु मानेन पहिला। त्यही कारण हामीले एउटा पोलिसी बनाएर 8 इयर्सको रेगुलर पोलिसी बनाएर सबलाई त्यो जग्गामा जाऊ है भनेर भन्यौँ। अनि त्यो जग्गामा जानेहरू कहाँको पऱ्यो भन्नुहोस् त, अब यहाँ गान्तोकको पऱ्यो, सिङ्ताङको पऱ्यो, रम्फू पऱ्यो, जो जो राम्रो राम्रो जग्गामा उहाँहरूलाई हुनेहरू, यता त जग्गा छैन किनभने अलरेडी प्याक छ, यहाँको स्कुलहरू जम्मै फुल छ, एक्सेस पनि छ, तर उहाँहरू त्यहाँ पऱ्यो, उहाँहरू रिमोट जग्गामा पऱ्यो नि, तर उहाँहरूलाई हामीले भनेको छौँ उहाँहरू रेगुलर भएर फर्किने, रेगुलर भएर फर्किने भनेर हामीले भनेका छौँ है। तर अहिले के प्रेसर आउँदैछ भने जम्मैले ट्रान्सफर माग्दैछ, अल रिक्वेस्टिङ ट्रान्सफर, भने ट्रान्सफर हामीले एप्रुभ गर्न साथ त्यो जग्गा खाली भयो, को जाने लु भन्नुहोस्, को जाने, अनि कर्जी माङनामको नानीहरूलाई कसले पढाउने त है, जङ्गुको त्यो तपाईँको पासिङदाङको नानीलाई कसले पढाउने, तपाईँको अरू पनि इस्ट सिक्किमको जस्तै सुजाचेनको माथि माथि स्कुलमा कसले पढाउने, हात्तीढुङ्गामा कसले पढाउने, झिल हात्तीढुङ्गामा कसले पढाउने, माबुङ सिकेङको सुन्तालेमा कसले पढाउने, उहाँहरूलाई त जहाँ भ्याकेन्सी त्यहाँ पोस्टिङ गरेको हो नि त, उहाँहरू त्यहाँ जग्गा खाली थियो। तर अब उहाँले माग्छ भने एजुकेसन डिपार्टमेन्ट जसले पनि प्रोभेसन टिचरले पोस्टिङ माग्छ, माननीय हाम्रो माननीय शिक्षा मन्त्री महोदय हुनुहुन्छ, कि अब उहाँहरूलाई चाहिँ इमिडिएटली टर्मिनेट गरिदिनु, अर्को पठाइदिनु पऱ्यो, उहाँहरू उहाँको बदलीमा अर्को पठाऊ, उहाँले जसले पनि पोस्टिङ माग्छ उहाँहरूलाई टर्मिनेट गरिदिनु, अनि त्यो जग्गामा नयाँ टिचर पठाइदिनु, उहाँहरूलाई त्यहाँ सर्भे, अनि रेगुलर भएपछि त हामी रेगुलर ट्रान्सफर गर्ने हो। र अहिले टिचर पनि चार वर्षमा रेगुलर हुने पोलिसी बनायौँ हामीले, उहाँहरू चार वर्षमा रेगुलर हुन्छ, यो हामी ब्याकवार गर्नेवाला होइन, हामी प्रत्येक चार वर्षमा पुगेपछि उहाँहरू डिसेम्बर 31 तारिक जो चार वर्ष पुग्छ अर्को सालमा उहाँहरूको रेगुलर भइहाल्छ, यो हाम्रो एडप्ट गरेको पोलिसी हो, हामी यसैमा जान्छौँ। त्यसले गर्दाखेरि म के भन्न चाहेको भन्दाखेरि, सरकार चाहिँ कानुनले चर्छ तर कसैको ब्ल्याकमेलिङले चल्दैन, अब यो कुरा हामीले धेरै काम गऱ्यौँ, किनभने यदि कोही पनि गर्नेवाला छैन भने हाम्रो तयारी छ, आज हेर्नुहोस् त, आज हाम्रो भाइ बहिनीहरू पढेका भाइ बहिनी आज तयारी छ, उहाँहरू नोकरी नपाएकाहरू, आज डक्टरेट गरेका भाइ बहिनी तयारी छ, आज भनिन्छ नि कालो जाएगा काला जाएगा गोरा आएगा, के छ र लु भन्नुहोस् त, आज जसले पनि ब्ल्याकमेलिङ गर्यो त्यो ब्ल्याकमेलिङ हामी सहनेवाला छैन अब। त्यसले गर्दा मैले अस्ति पनि यहाँ भने, मैले तपाईँको यहाँ बाहिर मैले भने तपाईँहरूको यो प्रकारले मैले सम्झाएँ उहाँहरूलाई, यो भन्दा पनि अझै पनि उनीहरूले ब्ल्याकमेलिङ गरिरहेको छ, मलाई पुरा वाट्सएप आउँदैछ, अनि मुख्यमन्त्री वाट्सएप गर्नु भनेको द्याज अ च्यालेन्ज हो कि नलु भन्नुहोस् त, मुख्यमन्त्रीलाई वाट्सएपमा भन्नु भनेको चाहिँ द्याज अ च्यालेन्ज टु दि चिफ मिनिस्टर हो, म त्यो च्यालेन्जलाई स्वीकार गरेर अब म एसिस्टेन्ट प्रोफेसरहरू 8 वर्षमा मात्रै रेगुलर गर्छु, त्योभन्दा अगाडि हुँदैन, अनि अहिले भएकालाई पनि हामी जम्मैलाई तपाईँको हामी टर्मिनेट गरिदिन्छु, उनीहरूलाई ब्याक गरिदिन्छु, पक्का हो यो, पक्का यो, त्यो चाहिँ त्यो प्रकारको हामीलाई खेलाची चाहिँ मान्नु भएन,
हामी चाहिँ सिक्किम बनाउनको लागि आएको हो, तपाईँलाई न्याय दिनको लागि आएको हो, अनि हामीले न्याय दिने कोसिस गऱ्यौँ, न्याय दिउँ पनि तर औँला दिँदा डुडो निल्ने भन्ने चाहिँ भएन, औँला दिउँ तर डुडो निल्ने भयो त्यो प्रकारले चल्नेवाला छैन। र विशेष गरी मैले कुराहरू गरेँ, अनि विशेष गरी तपाईँ